यो विनाशकाले विपरीत बुद्धि हो पहिलो कुरा त। दोस्रो कुरा चाहिँ यो संविधानको दृष्टिकोणले यो असंवैधानिक छ, राजनीतिक दृष्टिकोणले यो अराजनीतिक छ र नैतिक हिसाबले चाहिँ यो अनैतिक छ भन्ने मलाई लाग्दछ। संवैधानिक हिसाबले किन असंवैधानिक छ भन्दा हामीले यो नयाँ संविधानमा परिकल्पना गरेको भनेको सुधारिएको संसदीय व्यवस्था हो। सुधारिएको संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विघटन गर्ने विशेषाधिकार हुँदैन, संसद विघटन हुन सक्दैन। हाम्रो विगतको पनि अनुभवले प्रतिनिधि निर्वाचित प्रतिनिधि विहीन अवस्थाको परिकल्पना गरेको छैन। त्यसो भएको हुनाले संसद विघटन हुँदैन भनेर भनियो। संसद विघटन कति बेला मात्रै हुन सक्छ भने संविधानको धारा 76 ले पहिला बहुमत प्राप्त दलले सरकार बनाउने, त्यसपछि दुई दलले मिलेर सरकार बनाउने, त्यसपछि अल्पमतको सरकार बन्ने, त्यसपछि पनि कुनै पनि प्रतिनिधि सभाका सदस्यले म चाहिँ विश्वासको मत लिन सक्छु भन्यो भने सरकार बनाउने। त्यसरी सरकार बनाइसकेपछि उसले विश्वासको मत लिन सकेन 30 दिनभित्र भने त्यसपछि बल्ल पाँचौं स्टेपमा गएपछि बल्ल संसद नरहने, किनभने त्यो संसदले वैकल्पिक सरकार दिन सकेन भन्ने पुष्टि गरेपछि मात्रै संसद विघटन हुने र 6 महिना भित्र निर्वाचन सम्पन्न भइसक्ने गरी तोक्ने कुरा हो। तर यहाँ त त्यो अवस्था पनि छैन। 2/3 सरकार छ, 2/3 नजिकको सरकार छ, त्यही सरकारबाट त्यही पार्टीबाट सरकार दिन सक्ने विकल्प पनि बाँकी नै छ, सिङ्गो संसदबाट सरकार दिन बाँकी नै विकल्प छ। विकल्प बाँकी छँदा छँदै देखादेखि हिसाबले यो संविधानमाथिको अपव्याख्या, संविधानमाथिको बलात्कारका परिणामस्वरूप यो संसद विघटन भएको, यसकारण यो असंवैधानिक छ भन्ने मेरो पहिलो तर्क। दोस्रो तर्क यो अराजनीतिक किन छ भने यस्तो बेलामा सरकार स्थायी सरकार खोजेको, राजनीतिक स्थिरता भइरहेको, 2/3 नजिकको सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले संसद विघटनको बाटो रोज्ने भनेको यो कुनै पनि राजनीतिक तर्कले पुष्टि गर्न सकिने कुरा होइन, त्यसकारण यो अराजनीतिक हो। तेस्रो यो अनैतिक किन हो, नैतिकताको हिसाबले अनैतिक किन हो भन्ने म ठान्दछु भने यदि संसदमा विश्वास छैन भने संसदप्रति, सार्वभौमसत्ता सम्पन्न संसदप्रति विश्वास गरेर मैले संसदको विश्वास लिन सकिनँ म राजीनामा गर्छु भन्नुपर्छ। यदि विघटन गर्ने अधिकार छँदा पनि नैतिकता ठान्ने हो भने त्यसो गर्नुपर्छ। त्यसो गर्न नसकेर विघटनको बाटो रोज्ने, पार्टीभित्र चाहिँ आफ्नो विश्वास कायम गर्न नसक्ने, बैठक फेस गर्न नसक्ने, संसदको बैठक चाहिँ बोलाउन इन्कार गर्ने, चलिरहेको संसदलाई अकारण असमयमै बैठक अन्त गर्ने, यस्ता हरकतहरू गरेका कारणले यो अनैतिक पनि हो भन्ने म ठान्दछु। सबभन्दा पहिला त यो विघटन नै असंवैधानिक छ, त्यसकारण यो असंवैधानिक विघटन मेरो विचारमा संवैधानिक हिसाबले सर्वोच्च अदालतमा गएपछि त्यो चाहिँ पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ यो संसद नभएको निर्वाचित संस्थाको भ्याकुमको परिकल्पना हाम्रो संविधानले गरेको होइन, त्यसकारण त्यो प्रति पनि ठुलो चाहिँ समस्या निर्वाचित प्रतिनिधि संस्था नभएपछि हुने अभावका कुराहरू त थुप्रो हुन्छन्। तेस्रो कुरा चाहिँ यसले राजनीतिक संकट, राजनीतिक संकट मात्रै होइन, लामो समयपछि संविधान सभाबाट बनेको संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र समावेशिताको समावेशी समानुपातिक सिद्धान्त, त्यो माथि यसले चुनौती थप्छ भन्ने मलाई लाग्छ। अब वास्तवमा हाम्रो संविधानले संसद प्रतिनिधि सभाको विघटनको परिकल्पनै नगरेका हुनाले सभामुख चाहिँ पदबाट हट्ने कुरा यसले गर्दैन। त्यसो भएको हुनाले प्रतिनिधि सभाका सांसदहरू पनि अर्को निर्वाचनले रिप्लेस गर्छ, अर्को निर्वाचन नहुँदासम्म यिनै रहन्छन्, त्यस्तो परिकल्पना गरेको। त्यसकारण अहिले चाहिँ मलाई के लाग्छ भने अहिले अकारण असंवैधानिक तरिकाले विघटन भएको यो प्रतिनिधि सभा सर्वोच्च अदालतबाट आदेशबाट पुनर्स्थापना हुन्छ। त्यसो हुँदाखेरि सबै कुराको समाधान हुन्छ भन्ने मलाई लाग्दछ। अन्यथा सभामुखको के हुन्छ, अरूको के हुन्छ भन्नेतिर संविधानले नै परिकल्पना गरेन, हाम्रो प्रणालीले नै परिकल्पना नगरेको कुरा अहिले कल्पना गर्न सकिने कुरा भयो। अब सभामुखको विशेषाधिकारको कुरा त भएन, सदन बोलाउने नबोलाउने कुरा, सदन अन्त गर्ने आह्वान गर्ने सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने हो। त्यसो भएको हुनाले सभामुख आफैले सदन बोलाएर गर्न सकिने कुरा चाहिँ संविधानमा त छैन, तर राजनैतिक हिसाबले सभामुखले आफ्ना स्टेपहरू चाल्ने कुरा, असंवैधानिक तरिकाले गरेका कामकारबाहीहरूलाई चाहिँ असंवैधानिक हो भन्ने कुरा पुष्टि गर्ने कुरा, ती कुरा त सभामुखको हैसियतले गर्न सक्नुहुन्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com